राज्य अथवा सरकार सरकारी पॉलिसीहरु मात्रै सफिसिएन्ट हुन सक्दैन त्यसैले पनि अहिले जति यो डिजिटल ट्रान्सफर्मेसन मात्र इनोभेसन एन्ड रेगुलेसन भनिन्छ के इनोभेसन जहिलेसुकै इनोभेसन अगाडि त्यसपछि रेगुलेसन त संस्कृतिलाई चाहिँ पछाउने हो त्यसो भएर हामीले एउटा चाहिँ खालको इनोभेटिभ एनवायरनमेन्ट चाहिँ तयार गर्ने र आवश्यकता अनुसारको रेगुलेसन चाहिँ जारी गर्ने हो त्यसो भएर संसार भन्ने अहिले डिजिटल उसमा स्यान्डबक्स अथवा टाइपका जुन इनोभेटिभ चाहिँ अफिसेसहरू इनोभेटिभ चाहिँ अफिसेसहरूलाई सञ्चालन गर्ने खालकोहरू आउँछन् जसमा के रिल्याक्सेसन दिएर रेगुलेसनलाई रिल्याक्सेसन दिएर ती कामहरू अगाडि बढाउन खोजिएको हुन्छ त्यो कुरा चाहिँ छ अनि राष्ट्र ब्याङ्कले हालसम्म गरेका भनौँ न एक प्रकारले यो कन्ज्युमरलाई अवेरनेस गर्नको लागि ल्याएका पोलिसीहरूमा यो डिजिटल अवेरनेसका कुराहरूलाई अथवा यो विद्युतीय भुक्तानीलाई पनि एउटा जिम्मेवार बनाउन र चाहिँ त्यसप्रति सबै जनमानसको भनौँ न एक प्रकारले त्यो विश्वसनीयता अभिवृद्धि गर्नको लागि प्रचार प्रसार कुराहरू पनि आए साक्षरता कुराहरू पनि आए ती कुराहरूलाई राष्ट्र ब्याङ्क आफैले मात्र नभएर ती संस्थाहरू मार्फत अथवा भनौँ न पब्लिकली क्याम्पेन गर्ने लगायतका कुराहरू छँदैछन् त्यसपछि हामी ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि तपाईँहरूले कमाएको नाफाबाट एउटा सर्टेन प्रतिशत होइन सिएसआरमा खर्च गर्नुपर्छ भन्ने खालको जुन पोलिसीहरू चाहिन्छ ती पोलिसीहरू ल्याएर त्यस्ता खालका खर्चहरू गर्दा कन्ज्युमरलाई अवेरनेस ल्याउने खालको कामहरूमा गरेको खर्चलाई पनि हामीले यसमा इन्क्लुड गर्न पाउने भन्ने व्यवस्थाहरू चाहिँ व्यवस्था गरेर कामहरू अगाडि भएका चाहिँ छन् कार्डबाट त मेरो विचारमा यो त हामीले बिङ एउटा सिटिजनसिप पनि सोच्नुपर्ने हुन्छ कि जुन चाहिँ हामीले दुईवटा ट्रान्जेक्सन चाहिँ अर्को अफस टर्मिनलहरू वाणिज्य ब्याङ्कका आफ्नै चाहिँ कार्ड लिएर अर्को चाहिँ ब्याङ्कले जा राखि इन्स्टल गरेको चाहिँ एटिएम मेसिनमा विथड्र गर्दाखेरिमा जहिले फ्री अफ कस्ट चाहिँ भनेर भनेको छ एउटा ट्रान्जेक्सनलाई त्यो गर्दाखेरिमा मुलुकबाट विदेशी मुद्रा बाहिर गइरहेको छ त्यस कारणले पनि हामी किनभने हाम्रो पनि आफ्नो कन्ट्रिब्युसन हुनुपर्छ भन्ने हिसाबले पनि त्यो धेरै लामो समयसम्म यो राख्न मिलिरहने कुरा हो कि होइन त्यो सोच्नुपर्ने विषय हो इभन तपाईँले हेर्नुभयो भने 500 नोटमा 1000 नोटमा त्यो भनौँ न ब्लाइन्डहरूको लागि चाहिँ पनि युज गर्न सक्ने छानेर थाहा पाउने त्यहीबाट हो नि हामीले चाहिँ त्यो कन्ज्युमर प्रोटेक्सनलाई चाहिँ अर्डर गर्नुपर्छ भनेर हेरेको त होइन अस्तो अस्ति भर्खरै एक करोड सिक्काहरू छामेर चाहिँ ब्लाइन्डहरूले पनि यो एकै सिक्का हो भनेर चाहिँ हुने कुरालाई त्यहाँ पनि ध्यान चाहिँ राखेका छन् सेन्ट्रल ब्याङ्कले आफ्नो बिल्डिङ बढाइराखेका चाहिँ छ त्यहाँ डिसेबलहरूलाई पनि त्यहाँ चाहिँ पहुँच हुनुपर्छ भन्ने हिसाबले हाम्रो बिल्डिङहरूलाई चाहिँ हाम्रो बडा बनरमा त्यतातिर पनि सोचिरहेको चाहिँ छौँ होइन भने जस्तो प्राप्त चाहिँ नभएर होला होइन त्यस्तै अब सबै स्मार्टफोन लिएर मात्रै हिँड्नेहरू होइनन् अनि युएसडिडीबाट पनि हामी चाहिँ त्यसको पेमेन्टका कुराहरूलाई अहिलेको डिजिटाइजेसनमा त्यसलाई पनि सम्मिलित गर्नुपर्ने हुन्छ भनिरहेका चाहिँ छौँ तर च्यालेन्जेस चाहिँ छ प्रविधिको प्रयोग कतिले चाहिँ जानेर पनि प्रविधि प्रयोग गर्न नगर्न खोज्छ एउटा कुरा कतिपय कुराहरू प्रविधिको प्रयोग नजानेर पनि प्रविधि प्रयोग चाहिँ नभएको हुनसक्छ तेस्रो कुरा प्रविधिको प्रयोग गर्दाखेरिमा त्यसलाई इन्क्लुसिभ बनाउँछु भन्दा सरकारी कागजातहरू नहुन सक्छन् होइन उसलाई चाहिँ विभिन्न खालका डकुमेन्टहरू चाहिँ बेलैमै प्राप्त नभएर पनि हामीले इन्क्लुसिभ बनाउने कुरामा हामीले सिकाउने अथवा हामी त्यहाँ जाने कुरामा प्राप्त भएको हुनसक्छ